सारङकोट हिँड्न लाग्यो बिहान बिहानै 5 बजे 6 बजे नै निस्केको चिसो छ सो त्यहाँ सनराइज हेर्नको लागि बिहान बिहानै निस्केको हाम्रो अगाडि केटाहरू गइरहेछ गाइस अब हामी सारङकोट पुग्न लाग्छौँ एक गेरमा घेर गर्दै अलिकति मात्र छ धेरै छैन केटाहरू पुगिसकेछन् जाडोले गर्दा कान चिसो खैर केटाहरू उनीहरू खैर अगाडि छ अझै कि क्या अगाडि नै छ यहाँ रहेछ गाइज ल फाइनली सारङकोट ल गाइज फाइनली गाइज फाइनली सारङकोट पुग्यो सारङकोट रोक्न एकछिन ओए उनीहरू खोइ र गाइज यहाँ माथि रहेछ केवल कारमा पनि आउँदो रहेछ नि यहाँ टपमा सो यो हेर्नु सक्नुहुन्छ त्यो लेकको अर्को साइडमा आइसकेको छौँ यार अब हिजो त्यो साइडमा थियो आज यता हिजो पारी त्यही त हो हेर्नु सक्नुहुन्छ जाडो छ है जाडो छ लास्ट जाडो छ अब त्यहाँ त्यो टल्किरहेको छ नि हो त्यहाँ माथि जाने हो अरू केटाहरू गइसकेछन् कि क्या हो हिमाल हेर्नु सक्नु गाइज फाइनली सारङकोट यहाँ यता कहाँ हो र उता यता माथि जाऊँ न माथि देख्यौ र माथि जाने केटाहरू यहाँ रहेछन् होइन पुगेर रहेछ कतिखेर आएको ल धन्यवाद पुगेको अझै माथि गएर अनि बल्ल देखिन्छ जय हो गणेश भगवान् हामी यहाँ पनि आइयो है फाइनली ल गाइस फाइनली यहाँ पनि धारा रहेछ यार कतिवटा रहेछ ए हिँड्नु न माथि जा माथिबाट हेर गणपति बाप्पा मोरिया गाइज माथि होला पछाडिको भ्यू हो गाइज हामी टपमा जानु भएको भ्यू पोइन्ट माथि गएर I saddled up my shoes, headed out at dawn. Ain't no place gonna hold me when the road keep rolling on. Left my baby crying, said you can't live that way. Left my baby crying, said you can't live that way. I told her love ain't chained down, it just comes and drifts away.
walking tall. Some days I got no use for it all. मान्छे हेर्न सक्नुहुन्छ Working hard, making less. Some days are bad. ल गाइस सारङकोट हामी घुमियो सो माथि त्यहाँ भ्यू पोइन्टमा गएको थियौँ अनि फोटोसोटो खिच्यो अनि अब घरतिर फर्किन लाग्यो घरतिर त नभनौँ एकछिन तल जाने हो फेरि के अरे कहाँ कुन ताल हेर्न जान भनिरहेको थियौँ केटाहरूले सो त्यही हो अब हजुरहरू मन्दिर हेर्न सक्नुहुन्छ के छ कस्तो छ यसो कमेन्ट गरिदिनु होला भिडियो आउँछ पुरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला यो पार्टमा आउँछ है सो त्यही हो सपोर्ट गर्नु होला अनि पछाडि सक्नुहुन्छ यता हिमाल देखिरहेको छ होइन यता अब चस्मा देखिँदै देखिन्न हिमाल देख्न सक्नुहुन्छ यता बिहान सनराइज हुँदाखेरि त यस्तो दामी देखिरहेको थियो साँझ पनि सनसेट हुँदा पनि दामी देखिन्छ होला सायद मलाई त्यस्तो लागिरहेको थियो के हो खै अब साँझतिर त आइन्न होला हामी केटाहरू अरू सबै तल गइसकेका छन् म मात्र छु यहाँ मेरो जकेसके सब उनीहरूले लगिसकेछन् त्यत्तिकै घुमिरहेको छु म सो अब हिँड्न लाग्यो म पनि केटाहरू चाहिँ तल पुगिसकेछन् यहाँ रहेछन् फोटोसोटो खिचिरहेछन् भोला र सुजित मात्र रहेछन् यार अरू केटाहरू त गएन अब तल गएर नास्ता पानी गर्ने हो लगायत सारङकोटबाट निस्केर हामी एकछिन यता यहीँ तल बसेछौँ नास्ता गर्नलाई भ्यूै देखिन्न यार पछाडि गएर देखाउनु पर्छ त्यही हो मेनु सेनु हेरिरहेछन् सुरजले हाम्रो साहु सर म्यानेजर सर भ्यू हेर्न सक्नुहुन्छ हिमालको अनि फेवा लेकको भ्यू यो फेवा लेकको अर्को साइड हो गाइस हाम्रो नास्ता गरेर सक्यो अब हामी फर्किन लाग्यो इन्टरनेसनल गुफा जाने हो Fortunately, he told my mama जोइले बाइक चलाइरहेछ before I saw the sun. मस्त बसिरहेछ Said your boy's gonna love too hard and break more than one. You're gonna make sweet women hanging on, walking tall. Some days I got no use for it all. Working hard, making less. हिमाल कति दामी देखिरहेछ यार यहाँ विन्ध्यवासिनी मन्दिर आएको छ माथि हिँड्न
बास्ने मन्दिरबाट हाम्रो माछा पुछे हिमालको भ्यू कति राम्रो देखिरहे। जय शम्भु। यही हो विन्ध्यावासिनी मन्दिर। उतापट्टि पनि रहेछ, यो शिवजीको मन्दिर हो। सो हाम्रो सारङकोटबाट सिधै विन्ध्यावासिनी मन्दिरमा दर्शन गर्नको लागि गएको थियौँ। सो त्यहाँ जाँदाखेरि त्यो यति राम्रो छ त्यो मन्दिर, सफा अनि स्वच्छ वातावरण, शान्त। त्यसपछि त्यहाँको भ्यू, माछा पुच्छेको भ्यू यस्तो दामी देखिरहेको थियो। मन्दिर पनि एकदम शान्त, घुम्न जाने लायक पिसफुल ठाउँ छ। सो यदि हजुरहरू जानुभयो भने कृपया एकचोटि विन्ध्यावासिनी मन्दिरमा दर्शन गर्न चाहिँ जानु होला। राधे राधे। सो हाम्रो विन्ध्यावासिनी मन्दिरमा मन्दिर परिषदमा भएको थुप्रै मन्दिरहरूमध्ये हजुरहरूले देखिरहेको यो मन्दिर चाहिँ विन्ध्यावासिनी मन्दिर भयो। अनि त्यो पछाडिपट्टि अघि जुन भर्खर देखिराख्नु भएको थियो हो यो मन्दिर। यसमा हाम्रो भगवान् श्रीकृष्ण र उहाँको प्रेमिका श्री राधा, अनि त्यसपछि भगवान् राम र सीता माताको मूर्ति, अनि अझै लक्ष्मी नारायण उहाँ दुवैजना दर्शन गरे। सो यो मेरो साथीले यो यति भिडियो रेकर्डिङ गरेको थियो, त्यो भिडियो पनि मैले हालिदिएको। साथीले राम्रोसँग रेकर्डिङ गरिदिएका थिएँ। सो त्यही हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदम मौन में बैठे सीताराम, यहाँ राधा कृष्ण। गाइज विन्ध्यावासिनीबाट हिमालको सो मन्दिर घुमेर अब सक्यो। अब हामी फर्किन लाग्यो, जान्छौँ तलतिर। भोला र म मात्र, अरू केटाहरू गइसकेछन्। जुत्ता सुत्ता लाएर नि निस्किने अब।